नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आधुनिक विश्व सीमित सपनाका लागि दौडधुप, आफ्नै इच्छा, समस्या र तनाव, सबैको आफ्नै संघर्षको भुमरी, यस्तै यस्तै कुराहरूमा रुमलिएको मानव जीवनमा अहिले पनि मानवता भने जीवित नै छ। मानिसमा मानवीयता कायमै रहेको संकेत निसहायलाई सहायता, भोकालाई खाना, नाङ्गालाई नाना दिने हातहरूले प्रमाणित गरिरहेका छन्। यस्तो कर्म निस्वार्थ भावले थोरैले मात्र पूरा गर्छन्। यस्तै विपन्न सामाजिक आर्थिक पृष्ठभूमि भएका बालबालिकालाई शिक्षित र सशक्त बनाउन उद्यत व्यक्तित्व, जसले महामारी र लकडाउनको समयमा सबैले व्यवस्था गरेको सडकका कुकुर, गाई र बाँदरसम्मलाई खानाको जोहो गर्नुभयो, यिनै सेवाभाव परोपकारी कर्मकै कारण भारतको डाक्टर भीमराव अम्बेडकर सेवाश्री अवार्डबाट सम्मानित पनि हुनुभएका नेपालका समाजसेवी सौरव रिमालको प्रयास आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ? सबै बेस हजुर। कोरोना महामारी 2019 समयमा तपाईँ घरबाट बाहिर निस्किन थाल्नु भएको, त्यो बेला र अहिलेको कोभिडको एउटा महामारीलाई हेर्ने अनि त्यो कोभिडसँग डराउने क्रम पनि फरक भइसकेको अवस्था छ, अहिले चाहिँ के गर्दै हुनुहुन्छ? भनौँ न, कोभिडदेखि नै स्टार्ट गरियो र स्टप गर्न मन नलागेर अहिले पनि कन्टिन्यू गरिरहेछ हाम्रो कामहरू। हाम्रो टिमबाट चाहिँ अब हामीले एक्टिभली हेल्प गर्ने प्रोसेस जारी नै छ। 2019 नै सुरु गरौँ होइन, तपाईँलाई त्यो बेलादेखि नै सामाजिक सञ्जालहरूमा पनि धेरैले चिन्न थाले, यहाँको केही अन्तर्वार्ताहरू पनि आउन थाल्यो। सौरभ रिमाल भन्ने एकजना नेपाली युवा जो चाहिँ त्यो बेलाको कोभिडको म समयको कुरा गर्दैछु, घरहरू थुनिएका थिए होइन, घरबाट बाहिर निस्किन मानिस डराउँथे, एउटा मान्छे अर्को मान्छेसँग भेट्न डराउँथ्यो, सामाजिक दूरी मात्र होइन त्यति बेला मनको पनि दूरी भएको समयमा चाहिँ तपाईँ घरबाट निस्कनु भयो, सडकमा भएका गाई पशु पन्छी लगायतलाई यहाँले चाहिँ खाना खुवाउन थाल्नुभयो, त्यो पनि दैनिक रूपमा हरेक दिन तपाईँको काम नै त्यही भयो। त्यो बेलाको त्यो इच्छा शक्ति किन आयो? एउटा गड गिफ्टेड जस्तो भएको हो कि एउटा मेसेज आएको जस्तो लाग्छ भित्रबाट, एउटा इन्ट्युसन के भएको थियो भन्दैन। हजुरको लकडाउनभन्दा अगाडि चाहिँ यो कम्युनिटीमा चाहिँ सेनिटाइजर्सको कमी हुन्छ भनेर चाहिँ करिब 4,000 liter जति सेनिटाइजर चाहिँ समुदायतिर बाँडियो, अनि त्यही क्रममा चाहिँ हाम्रो ट्राफिक पुलिस उहाँहरूले पनि इन्भाइट गर्नुभयो, हाम्रो पनि बनाइदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर। त्यही क्रममा जाँदाखेरि चाहिँ उहाँहरूसँग पनि दोस्ती भयो, सो लकडाउन हुन लाथ्यो, हल्ला थियो, अनि मैले चाहिँ के भने भनेदेखि सर यसरी चाहिँ कु जनावरहरूलाई पनि गाह्रो भइरहेछ, म चाहिँ खाना खुवाउन जान्छु, मेरो भेहिकललाई चाहिँ पर्मिट गराइदिनु है भन्दाखेरि ए भइहाल्छ नि, त्यो धेरै राम्रो काम हो, जाऊ भनेर। सो त्यसरी चाहिँ एउटा सानो रूपमा चाहिँ घरबाट चाहिँ एउटा मम र म मिलेर चाहिँ हामीले चाहिँ एउटा सानो नम्बरलाई चाहिँ खाना खुवाउँथ्यौँ, अनि गर्दा गर्दै अब भनौँ न सोसियल मिडियाको त आजको डेटमा पावर छ, अनि त्यस्तै गरेर वान अफ द भनौँ न जसले चाहिँ अप्रिसिएट गरिरहनु भएको थियो एकजना दाई, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो र एउटा म्यासिभ वेमा चाहिँ गरौँ न त यो, वी क्यान डु इट भनेर भन्दाखेरि, अनि त्यो निरन्तरता दिइरहनु पऱ्यो कि। अनि यो एउटा चाहिँ हजुरको भने नि हामीले धेरै माया पनि पायौँ त्यो जनावरहरूबाट, र स्टपै गर्न मन लागेन कि। पहिला त के हो जस्तो लाग्यो, अब आफ्नो घरको कुकुरलाई मात्र खुवाइरह, बाहिरकोले के गर्ने हो, कसरी रियाक्ट गर्ने हो भन्ने भयो, तर बिस्तारै गर्दा गर्दै एउटा माया पनि बस्यो र यत्तिकै इजिली छोड्न पनि मन लागेन, र आजसम्म भनौँ न त्यही विषयको कामहरू लगतै चाहिँ एक्टिभै छौँ। नबुझ्नेलाई त सामान्य कुरा जस्तो लाग्ला होइन, अब कोही व्यक्ति घरबाट बाहिर निस्किएर जनावरहरूलाई खाना खुवायो भन्दैमा के ठुलो कुरा हो र अन्तर्वार्ता नै लिनुपर्ने, के ठुलो कुरा हो र अन्तर्राष्ट्रिय अवार्ड नै पाउनुपर्ने जस्तो लाग्ला, तर समयक्रम बदलिएको छ, तर त्यो समयमा फर्किने हो भने साँच्चै नै एकदमै जोखिमपूर्ण अवस्था थियो। तपाईँले कहाँको बाँदर कहाँको कुकुरबाट सुरु गर्नुभयो आफ्नो अभियान? सो पहिला सुरु चाहिँ आफ्नो बसिरहेकै भनौँ न टेरिटोरीतिर, हात्तीवन एरियातिर, अनि त्यसपछि काठमाडौँ साइडतिर गरेर यही भनौँ न यही लोकालिटीमै स्टार्ट गरियो, अनि सानो एउटाबाट स्टार्ट गर्दाखेरि अब हामी धेरै लोकेसनतिर जान थाल्यौँ। सो काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर, सो करिब 350-400 एउटा चाहिँ कुकुरलाई खाना खुवाउँथ्यो इन अ डे। सो मेरो डेली रुटिन त्यो बेलामा कस्तो थियो भनेदेखि हजुरको बिहानै घरबाट निस्क्यो करिब 9 बजीतिर, अनि खानाहरू चाहिँ हाम्रो
डल्ली रेस्टुरेन्टको त्यो सेन्ट्रल किचन रातोपुलमा थियो, त्यहाँबाट पिक गऱ्यो अनि भलिन्टियर्सहरूलाई पनि पिक गऱ्यो अनि यङ भलिन्टियर्स कोही एक दुईजना जोइन गर्नेहरू फर्स्ट क्रममा त कोही पनि हुनुहुन्न थियो बिकज सबैलाई हजुरले भने जस्तो एउटा डर कायमै थियो. तर बिस्तारै अलिकति इज हुँदै गयो, मान्छे पनि बोर हुँदै गयो घरमा कति बस्ने र यस्तो स्टेपहरू भइरहेछ. आई थिङ्क हामीले सौरभको त साथ दिनुपर्छ भनेर चाहिँ धेरै मान्छेहरू जोडिन आउनुभयो. सो त्यही क्रममा हामीले मान्छेहरू जोडिन आएकै भएर हामीले चाहिँ धेरै वाइड आफूलाई चाहिँ स्प्रेड गर्न सकियो र भनौँ न त्यो कुकुर मात्रै नभएर हामीले बाँदर गाईहरूलाई पनि त्यही नम्बर्समा खाना खुवाउँथ्यौँ. सो त्यसमा एउटा डिफ्रेन्ट सेटिस्फ्याक्सन र ह्याप्पिनेस थियो. सो जुनलाई चाहिँ मलाई कन्टिन्यू पनि गर्न मन लाग्यो र यति धेरै माया पाइन्छ भन्ने सोचेको पनि थिइनँ मैले. काठमाडौँमै जन्मनु भएको, यहीँ हुर्किनु भएको होइन, तपाईँलाई त्यो गाउँठाउँको खासै समस्याहरूको बारेमा कुनै पनि ज्ञान थिएन कुनै वखतमा. अझ बाल्यकालकै कुरा गर्ने हो भने तपाईँलाई सबै साथीहरू चाहिँ दसैँ आयो भने गाउँ जाने होइन, आफ्नो चाहिँ कहीँ पनि गाउँको घर छैन भनेर घरमा गएर गुनासो पनि गर्ने बानी थियो. त्यो अट्याचमेन्ट तपाईँको कसरी हुन गयो र तपाईँ अहिले ठाउँ ठाउँमा पुग्नुहुन्छ, त्यहाँको बालबालिकालाई शैक्षिक सामग्रीहरू दिनुहुन्छ, कहिलेकाहीँ खेल्ने कुराहरूको लागि पनि सहयोग गर्नुहुन्छ, कथाको किताबहरू दिन जानुहुन्छ, त्यो आत्मीयता कसरी गाँसियो यो सम्बन्ध चाहिँ? सो म आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु. यो जुन मैले कार्यहरू गर्न पाइरहेको छु, यो विगत भनौँ न दुई तिन वर्षमा जे भइरहेछ मेरो साइडबाट, त्यो चाहिँ मेरो आफ्नै साइडको म डिफ्रेन्ट पर्सन जस्तो लाग्न थाल्यो कि. कुनै हुन्छ नि आफूलाई चिनिनलाई आफैलाई समय चाहिने रहेछ कि, र बिस्तारै मैले आफैलाई चिन्दै गइरहेको छु कि म के को लागि बनेको रहेछ. हामी जस्तो युवा जुन चाहिँ यसरी एक्टिभ भएर गाउँ गाउँ घुमिरहेछौँ, हामी जस्तो युवा यो देशमा जन्मिनु पर्यो. यो देश हामीले नै हाम्रो कन्ट्रिब्युसनले नै बनियो, हामी अरूको भरमा बस्नुहुन्न भन्ने एउटा सोच चाहिँ ममा जाग्यो. र यसरी नै भनौँ न आफूले नचिनेको गाउँ जिन्दगीबाटै भनौँ न थाहा नै नपा, म मेरो बाबालाई सोध्छु कि बाबा म यता जानुलाई भन्दाखेरि बाबाले बाटो बिग्रिरहेछ यहाँको यो भइरहेछ, बाबालाई ए टु जेड थाहा हुन्थ्यो कि, तैपनि मैले होइन म त जानै पर्छ है मलाई थाहा छैन भनेर हो यसरी चाहिँ अगाडि बढिरहेको थिएँ. र भनौँ न हामीले चाहिँ त्यहाँको चाहिँ निडलाई चाहिँ कसरी हुन्छ निडलाई चाहिँ असेस गर्ने हिसाबले चाहिँ हामीले टिमहरू गएर चाहिँ हेल्प गरिरहेछौँ. पहिलो गाउँ कहाँ जानुभएको थियो र के सहयोग गर्नुभयो त्यहाँ? पहिला चाहिँ हामी फर्स्टमा चाहिँ सिन्धुपाल्चोकै गएको थियौँ किनभने इन्द्रावती गाउँपालिकामा चाहिँ त्यहाँको स्कुललाई पनि सपोर्ट गरिरहेको थियौँ र आफूलाई पनि धेरै केही थाहा थिएन कसरी जाने हो, कसरी अप्रोच गर्ने हो, या कोही भन्न आउने हो कि हामीलाई यो चाहिएछ सहयोग गरिदिनु भनेर. सो त्यहाँ चाहिँ एकजना सर हुनुहुन्थ्यो अनि उहाँसँग चाहिँ निरन्तर कुरा भइरहेको हुन्थ्यो अनि उहाँहरूको चाहिँ त्यो गाउँमा चाहिँ राहतहरूको अभाव भइरहेको थियो किनभने त्यो बेलामा जबहरू पनि मान्छेहरूको थिएन लकडाउनको समयमा अनि यो चामलहरू भए पनि दिँदाखेरि हुन्छ भनेर करिब 100 फ्यामिलीलाई हामीले चामल र अरू खाद्यान्न सामानहरू जुन चाहिँ हजुरको करिब 1.5-2 महिना एउटा परिवारलाई पुग्ने सामान चाहिँ दिएर आएको थियो र त्यहाँबाट स्टार्ट भयो. र एउटा नसा जस्तो भन्छु नि गरिरहनु मन लाग्ने रहेछ कि अनि त्यस्तै गरेर हजुरको लार्ज स्केलमा आज मलाई चाहिँ कति ठाउँमा गइयो, धेरै जिल्लाहरू घुमियो र कोही मान्छेलाई चाहिँ म फोन आउँदाखेरि पनि सर हामी कसरी कनेक्ट भयो भनेर म सोध्छु कि उसले पनि बिर्सिसकेको छ कि यो कुरा. सो आई थिङ्क एउटा इच्छा र जागर भएपछि त्यो प्रब्लम भएको मान्छे चाहिँ आफै अट्र्याक्ट भएर आउने हो कि एउटा एनर्जी जस्तो लाग्यो कि अनि त्यसले नै एउटा मेलमिलाप गराइरह कि जस्तो पनि एउटा पोजिटिभ ऊ हुन्छ नि हजुरको एनर्जी. सो त्यसले गर्दाखेरि चाहिँ अब गरिरहेको छ भने तपाईँ स्ट्याटफोर्ड युनिभर्सिटी अन्तर्गत ब्याचलर सकाउनु भयो होइन, कतिपयको एउटा सोच हुन्छ नि कुनै राम्रो विश्वविद्यालय अन्तर्गतको पढाइ सकिसकेपछि के गर्ने त भन्दाखेरि विदेश बस्ने, विदेश जाने भन्ने खाले सोच बढी मात्रामा त्यो व्याप्त हुन्छ नि होइन, हामीले त्यसलाई नकार्न सक्दैनौँ. तपाईँले के सोच्नुभयो कि म नेपालमा गएर एउटा कुनै अब सामाजिक सेवा त गर्छु नै त्यो सँगै नेपालमा प्रविधि मैत्री कार्य पनि सुरु गर्छु भने त्यो सोच लिएर तपाईँ फर्केर नेपाल आउनुभयो नि त, त्यसपछिका तपाईँका प्रयासको बाटाहरू चाहिँ कस्तो थिए? अब मैले भन्नुपर्दाखेरि हाम्रो देशमा चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी छ. अहिले पनि मैले हेर्दाखेरि अपर्च्युनिटी बाहेक केही देखिँदैन, तर एउटा चाहिँ हामीले
के मेन्टल्ली प्रिपेयर गर्नुपर्छ भनेदेखि हामी एज अ सिटिजन चाहिँ हामी अब एनहान्स गर्नलाई अलिकति अप्पर लेभलमा चाहिँ टेक्नोलोजीसँग फ्रेन्डली हुन चाहिँ हामी बाध्य हुनुपर्छ किनभने त्यो हुन सकेन भने हामी प्रविधिसँग धेरै पछाडि हुन्छौँ र भोलि चाहिँ सामान्य एउटा कुनै देशको एयरपोर्ट जाँदा पनि एउटा मसिन देख्यो भने हामी चाहिँ यसरी गरेर चाहिँ हेरेर बस्नुपर्ने स्थिति आउँछ किनभने त्यो मसिन हामी चलाउन सक्दैनौँ सो हामीले चाहिँ यस्तो टाइपको प्रविधिहरू जुन चाहिँ भनौँ न हाम्रो सिटिजनहरूलाई चाहिँ इजी होस् स्मार्ट होस् त्यो एउटा दायरामा चाहिँ हामीले लिएर आउन खोजेको र प्रयास जारी नै छ भनौँ होइन अब त्यसमा कति डाउनफलहरू पनि आउँछ होइन हाम्रो गभर्मेन्टको मान्छेहरूलाई पनि हामीले बुझाउँदाखेरि उहाँहरूले प्रविधिहरू धेरै बुझ्नुहुन्न ए उहाँलाई गभर्मेन्टको मान्छेहरू र यो राजनीतिज्ञहरू चाहिँ एउटा मात्रै शब्दमा अड्किनु भएको छ कि स्मार्ट भनेर अब स्मार्ट भनेर हिँड्नुहुन्छ होइन सो त्यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने र त्यो शब्दलाई चाहिँ कसरी एक्सनमा ल्याउने भन्नेतिर चाहिँ उहाँहरूको केही भिजनै छैन कि त्यो कन्सेप्टको लागि त धेरै ठुला परियोजनाहरू ल्याउनु पर्यो धेरै परिवर्तनको लागि सुरुवात गर्न पनि त दिनु पर्यो नि अवसरको ढोका त खोल्नु पर्यो हजुर होइन डेफिनेटली अवसरको ढोका पनि खोल्नु पर्यो र हामीले चाहिँ फर्स्टमै ओभर एम्बिसियस भएर धेरै चेन्जेस ल्याउँछौँ या चाहिँ धेरै कुरा गर्छौँ भनेर पनि हामी लागेको थिएनौँ हामी सानो सानो प्रब्लमलाई चाहिँ सल्भ गर्दै एउटा बिगर वेमा जान खोजिरहेको थियौँ अब यसै क्रममा हामीले चाहिँ भनौँ न प्रोजेक्ट सञ्चालन पनि गरेको थियौँ सो मैले भने नि एउटा ग्याप हुँदो रहेछ कि एउटा युवाहरू एउटा चाहिँ केही गरौँ भन्ने जुन जोस हुन्छ त्यो चाहिँ मिट हुँदैन रहेछ कि हाम्रो ब्युरोक्रेट र हाम्रो चाहिँ यो जनप्रतिनिधिहरूसँग सो त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ हामीले प्रब्लम पनि फेस गऱ्यौँ तर हजुरले भने जस्तो हजुरको कार्यक्रमको नाम जस्तो प्रयास हाम्रो जारी छ हामी हार मान्ने चाहिँ होइन हाम्रो टिम सो हामी गर्छौँ तर समय लाग्छ परिवर्तन देख्नको लागि तर गर्दै जान्छौँ फेरि यहाँको अर्को एउटा राम्रो एउटा सोच पनि भन्नु पर्ला कि आफ्नो उद्यममा चाहिँ धेरै मात्रामा महिलाहरूलाई चाहिँ एउटा स्थान पनि दिने किसिमको पनि यहाँको प्रयास रहेको छ त्यसलाई पनि निरन्तरता दिनुहोला सौरभजी अर्को एउटा कुरा जोड्न मन लाग्यो अब भर्खरै केही समय अगाडि मात्र तपाईँ अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुनुभएको छ यो अवार्ड प्राप्त गर्नको लागि कस्ता योगदान समाजमा दिनुपर्ने हो र तपाईँको त्योसम्मको पहुँच कसरी हुन सक्यो धेरैको जिज्ञासा पनि हुनसक्छ यो मेटाइदिनुहोस् न सो यो चाहिँ अब एक्सपेक्ट गरेको थिएन भनौँ न तर आफ्नो आफूलाई गुड बुकमा राख्ने मान्छेहरू पनि धेरैजना हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले पनि एउटा जचायो कि किनभने आफूलाई त आइडिया थिएन सो एकजना मेरो मित्रले चाहिँ उहाँले चाहिँ ल यस्तो छ सौरभजी तपाईँ चाहिँ आई थिङ्क युल बी क्वालिफाइड फर इट आई विल रेकमेन्ड यर नेम भनेर भन्नुभयो मैले हो र सर भनेर म आफै पहिला के हो कसो हो भनेर जिज्ञासा राखेँ र उहाँले चाहिँ होइन केही हुन्न म तपाईँको नाम पठाइदिन्छु लेट्स सी लेट्स होप फर द बेस्ट भन्नुभयो र त्यो इनफ्याक्ट त्यो एउटा राउन्ड अफ इन्टरभ्यू पछि त्यो अप्रुभ पनि भयो अब यसमा चाहिँ अलिकति आफ्नो करियरमा चाहिँ आउटस्ट्यान्डिङ केही काम गरेको हरूलाई चाहिँ एउटा रिवार्ड दिने भनेर चाहिँ इन्डियामा चाहिँ अवार्डमा चाहिँ पार्टिसिपेट गर्ने मौका पनि पायो र सेलेक्ट पनि भयो अनि सबैभन्दा खुसी त अब आफ्नो बुवाआमालाई त्यो देखेर चाहिँ हुन्छ र म मेरो वाइफसँग गएको थिएँ सो उसलाई खुसी देखेरै आफू झन् दङ्ग भएँ हो साँच्चीकै केही गरेकै रहेछु यो प्राप्त गर्नको लागि भनेर तर यसले एउटा थप एउटा जिम्मेवारी र सिकाइ धेरै गर्नु छ र धेरै अगाडि बढ्नु छ अब यसले गर्दाखेरि एउटा नयाँ जोस चाहिँ आफूमा आएको छ सो त्यही साथ लिएर चाहिँ अब त्यो एउटा अगाडि बढिरहेछु भनौँ न अझै फेरि यस्ता सम्मानहरूले अझ बढी जिम्मेवार बढाउँछ जिम्मेवारी बोध अझ बढी गर्नुपर्ने हुन्छ आफ्नो कार्यशैलीलाई अझ सुधार गर्नुपर्छ भनेर जिम्मेवारी थपिएको जस्तो भान हुन्छ कि हुँदैन डेफिनेटली हुन्छ नि हजुरको अहिले पनि अब मान्छेहरूले फोन गर्दा पनि ओहो अवार्डी भन्छ कहिले के भन्छ जिस्काउने होइन अब भेट्दाखेरि चाहिँ ए सौरभ त यस्तो भइसक्यो भन्छ होइन तर म कोही भएको छैन कि म जे थिएँ म त्यही नै छु तर हजुरले भने जस्तो एउटा जिम्मेवारी डेफिनेटली छ तर मैले त्यो पायो भन्दैमा म चाहिँ फुलेर हिँडेर म अरू कार्यतिर चाहिँ लाग्ने त्यो मलाई गर्नु छैन एउटा विश्वासको साथ यतिजनाले चाहिँ माया प्रेम गरिदिनु भएको छ र विश्वास दिलाइदिनु भएको छ
र यो एउटा अवार्डले पनि आफूलाई चाहिँ एउटा नयाँ एनर्जीका साथ चाहिँ अगाडि बढ्ने चाहिँ मौका दिइरहेछ सो यसमा निरन्तर नै हुन्छ समाज सेवामा समर्पित जुन बेलादेखि हुनुभयो त्यो समयमा यहाँले आफ्नै बचत लगानी गर्न थाल्नुभयो होइन अब समाज सेवाको ट्रेन्डहरू बदलिएको छ बिचमा आफू चाहिँ माध्यम मात्र बन्ने अरू कसैले दिएको त्यो रकमबाट चाहिँ कसैलाई गएर दान गर्ने सीमित आफूले पनि खाने विभिन्न किसिमका कुराहरू आउने गर्छन् नि त होइन यो एउटा विषयले गर्दा समाज सेवा जुन हिसाबले हुनुपर्ने जसरी यसलाई हेरिन्छ त्यो रूपमा हेर्न छाडिएको पनि अवस्था रहेको छ बचतले मात्र सधैँभरि नचल्न सकिएला होइन सधैँभरि चल्न गाह्रो होला तपाईँको यही परोप कामलाई नै हेरेर अमेरिकाका नवनीत कोइरालाजीले पनि हात बढाउनु भयो र यहाँसँगै मिलेर काम पनि गर्दै हुनुहुन्छ के फाउन्डेसन ग्लोबल इङ्कै बारेमा केही बताइदिनुहोस् के फाउन्डेसन ग्लोबल चाहिँ कसरी फर्म भयो भनेर म हजुरलाई पहिला भनिदिन्छु हामीले चाहिँ अब दाइले चाहिँ मेरो कामहरू पहिल्यैदेखि एकदम प्रशंसा गर्ने र हाम्रो विगत 25 वर्षदेखिको चाहिँ एउटा रिलेसन किनभने स्कुलदेखि अब हामी सँगै एउटै स्कुलमा पढेको अनि दाइले चाहिँ होइन सौरभ यसलाई चाहिँ अलिकति अगाडि लग्नु पर्यो अनि किनभने मैले चाहिँ अब एउटा लिमिटमा मात्रै ग्रो गर्न सक्छु आफूलाई र हजुरले भने जस्तो आफू या चाहिँ एउटा भनौँ न क्लोज वान्स साथीभाइहरूले चाहिँ सहयोग गर्ने पनि एउटा लिमिटेसन हुन्छ म मेरो बर्थडेमा सहयोग गर्छु होला वर्षमा एकचोटि सो म एभ्री टाइम एभ्री मन्थ मेरो बर्थडे आउँदैन या म हेल्प गर्दिनँ सो यसलाई चाहिँ कसरी अर्गनाइज वेमा लाने भनेर चाहिँ उहाँलाई उहाँसँग डिस्कसन हुँदाखेरि चाहिँ उहाँले होइन लेट्स गो इन पार्टनरसिप अब हामी बिस्तारै चाहिँ अलिकति अर्गनाइज भएर अगाडि बढ्न सकिन्छ र यस्तै गरेर के फाउन्डेसन नेपालमा पनि खोलौँ अनि यु बी द प्रेसिडेन्ट अनि यहाँबाट चाहिँ के कसो हुन्छ हामी चाहिँ एक्टिभली गरौँला भनेर अब अहिले हाम्रो धेरै कार्य चाहिँ उतै को थ्रुबाट भइरहेछ तर अझ मैले भने नि इनफ भइरहेको छैन अब त्यसको लागि हामीसँग नेपालमै रहनुभएको मान्छेहरूको पनि धेरै साथ चाहिन्छ साथ भनेको पैसा हामीलाई चाहियो होइन एउटा चाहिँ टिम बनेर चाहिँ हामी सबैजना छौँ किनभने यो फाउन्डेसन भने कसैको पनि हुँदैन सो यो एउटा समग्र चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ एजुकेसन सेक्टरमा होस् एनिमल वेलफेयरमा होस् स्पोर्ट्स डेभलपमेन्टमा होस् एउटा चाहिँ अलिकति व्यापक हजुरको एउटा डिफ्रेन्ट ढङ्गले चाहिँ हामी काम गर्न खोजिरहेछौँ सो त्यसको लागि चाहिँ सबै निकायबाट चाहिँ एउटा सपोर्ट अब इन्टरनेसनलदेखि डोमेस्टिक भयो भने हामी झन् बलियो हुन्छौँ र धेरै कार्य गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ आन्तरिक रूपमा अहिले तपाईँहरू दुर्गम ठाउँहरूमा जब पुग्नुहुन्छ नि विशेष गरेर यहाँले दिने राहत सामग्रीहरू भनेको कस्तो हो अनि त्यो ठाउँहरूमा जानको लागि चाहिँ यहाँहरूलाई कसैले भनेर जानुहुन्छ कि तपाईँ आफैले कुनै रिसर्च गरेर चाहिँ यो यो ठाउँमा चाहिँ हामीले राहत वितरण गऱ्यौँ भने चाहिँ त्यहाँको मानिसहरूलाई अलिकति प्रभावकारी हुन्छ भनेर त्यो हिसाबले अगाडि बढ्नुहुन्छ सो त्यसमा हजुरको डिपेन्ड गर्छ अब कतिजना मैले भने नि अननोइङली कन्ट्याक्टमा पनि हुनुहुँदो रहेछ अनि कतिजना चाहिँ अब हजुरको मलाई फोन गर्नुहुन्छ यहाँ यस्तो भइरहेछ यो गाउँमा यतापट्टि चाहिँ यस्तो भइरहेछ जस्तै लमजुङमा हजुरको सिन्धुपाल्चोकको हामीले बाढी सबैले थाहा पायौँ तर लमजुङको धेरै कमले थाहा पायो समाचारले थाहा पायो तर एउटा लिमिटेड सर्कलको मान्छेहरूले मात्रै जानकारी पायो सो हामी त्यही बेलामा जब ल्यान्डस्लाइड भइरहेको थियो त्यो बेलामा हामी अन द स्पट फिल्डमा पुगेको थियौँ हामी टिम अफ हामीसँग टिम अफ डक्टर्स हुनुहुन्थ्यो हामीसँग रिलिफ सामानहरू थियो किनभने हामीलाई चाहिँ के लाग्छ भनेदेखि यो विपद यो केही यस्तै भनौँ न अर्थक्वेक या आपतकालीन स्थितिमा चाहिँ हजुरको हेल्थ इज द फर्स्ट मोस्ट इम्पोर्टेन्ट थिङ अनि सेनिटाइज आफूलाई चाहिँ एउटा हजुरको यो हाइजिन र सेफ्टीको कुराहरू यो प्रोटोकलहरू हामीले त्यो बेलामा बिर्सिन्छ किनभने आफै एउटा अलिकति दयनीय अवस्थामा हुन्छौँ भनेर हामीले टिम अफ डक्टर्सहरू लिएर गएका थियौँ सो त्यो कन्ट्याक्ट चाहिँ अब कसरी आयो भनेर म आजसम्म पनि मलाई क्वेसन छ कि त्यो गाउँमा हामी दोर्दी खोला भन्ने त्यहाँ खोलामा चाहिँ कसरी पुग्यौँ भनेर आफै क्वेसन मार्क छ सो त्यहाँ चाहिँ हामीले चाहिँ हजुरको फर्स्ट स्टेपमा चाहिँ अब पहिला त्यहाँको स्थानीयसँग कुरा गर्छौँ स्थानीयसँग कुरा गरेपछि हामी जनप्रतिनिधिसँग यहीँबाट कुरा गरेर जान्छौँ सो जनप्रतिनिधिले चाहिँ यो यो निड छ सरकारले यो यो प्रोभाइड गराएको छ तपाईँहरूले यो बाहेक यसरी सहयोग गरिदिनु हामीलाई पनि सजिलो हुन्छ भनेर सो हामीले एउटा कोअर्डिनेसन गरेर जान्छौँ स्थानीय तहको र त्यहाँको चाहिँ स्थानीय तहलाई पनि
क्रस चेक गर्नुपर्यो भनेर स्थानीयसँग पनि कुरा गर्छौँ. सो दुइटै साइडको इन्फर्मेसन लिएर कुन भ्यालिड हो र के एक्ज्याक्टली निड छ, सो त्यो बेलामा चाहिँ हामी चाहिँ रिलिफ दिन चाहन्छौँ. तपाईँको एउटा मन यस्तो भइसक्यो कि परोपकारी काममा यति धेरै लगाव भयो कि यहाँहरूको विवाह भएको 6 महिना पुरा भएको थियो, यहाँ र यहाँको जीवन सङ्गिनी त्यो बेलामा रामेछापको त्यहाँ गएर 5-6 दिनसम्म बस्नुभयो, के गर्नुभयो? अब त्यहाँ गएर चाहिँ हामीले एकदमै इन्ट्रेस्टिङ कार्यहरू गरेर आयौँ. अब बच्चाहरूसँग पनि टाइम स्पेन्ड गर्ने मौका पायौँ. एकदम सानो स्कुल थियो त्यहाँ, अनि त्यहाँको चाहिँ अब सरले चाहिँ अलिकति त्यो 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 एउटा स्कुल चाहिँ यस्तो हजुरको चाहिँ अट्याचमेन्ट एउटा गाउँलेको अट्याचमेन्टले कन्ट्रिब्युसनमा चाहिँ चलिरहेको स्कुल रहेछ. सरकारको पनि धेरै आँखा नलागेको स्कुल, अनि भवन निर्माणहरू पनि नभएको. सो त्यही क्रममा हामीले चाहिँ त्यहाँ निट थाहा पाएर हामीले त्यहाँको बच्चाहरूको चाहिँ प्रतिभा के, जस्तै म पहिला बच्चामा चाहिँ अलि पढाइमा धेरै नै विक थिएँ. सो किनभने टिचरले तिमी के पढ्ने भनेर कहिले सोध्दैन के, खालि किताब पल्टौ, पेज नम्बर यो लाइन पढ भनेर. सो त्यसरी मलाई इन्ट्रेस्ट लागेन. सो हामीले चाहिँ त्यो साइड अफ बच्चाहरूको त्यो प्रतिभालाई चाहिँ निकाल्न खोजिरहेछौँ के. जस्तै कति बच्चाहरू चाहिँ आउटस्पोकन हुन्छ, जस्तै कोही चाहिँ प्रेजेन्टेसन स्किल्स हुनसक्छ, कोहीलाई चाहिँ चुट्किला भन्नु मन लाग्ला, कोहीलाई गाना गाउनु मन लाग्ला, आऊ गाऊ, सेयर गर, ओपन अप हुनलाई चाहिँ हामीले चाहिँ कम्फर्टेबल वातावरण. र यही क्रममा चाहिँ हामीले डान्सिङ अनि आर्ट्स त्यत्तिकै इम्पोर्टेन्ट छ, स्पोर्ट्स त्यत्तिकै इम्पोर्टेन्ट छ भनेर हामीले चाहिँ यही कार्यहरू गर्दै त्यो गाउँमा चाहिँ समय बितायौँ. र सबभन्दा इन्ट्रेस्टिङ छ हजुरको के थियो भनेदेखि, यत्रो स्कुलहरू हामीले चाहिँ सहयोग गरिरहेको थियौँ, तर त्यो एउटा अब मन्थलीबाट हजुरको करिब 6-7 आवर्स चाहिँ अफ रोडिङ गरेर पुग्ने ठाउँ अलिकति दुर्गम क्षेत्रमै थियो. त्यहाँको बच्चाहरू किताब पढ्दा पनि एउटा भनौँ न फ्लुएन्ट नेपालीमा फ्लुएन्ट इङ्ग्लिसमा पढ्ने, इभन एउटा शिशुको बच्चाले पनि मजाले आर्ट गर्ने. सो त्यो भनेको त एउटा खुबी हो नि त बच्चासँग. सो त्यो खुबीलाई चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ सपना कसरी देखाउन सिकाउने भनेर चाहिँ हामी त्यो गाउँमा पुगेको हो. र हामीले जुन कार्य गऱ्यौँ त्यो बच्चाहरूमा एउटा डिफ्रेन्ट एनर्जी र डिफ्रेन्ट एक्साइटमेन्ट आयो. हामीले चाहिँ टिम वर्कमा काम गर्नुपर्छ. जस्तै जेनरली हजुरको टिचरहरूसँग टाइम पनि हुँदैन यस्तो कुराहरू सिकाउन. सो हामीले चाहिँ त्यहाँको बच्चाहरूलाई चाहिँ अब टिम वर्क, साथीहरू कसरी मिलेर काम गर्ने, म अगाडि बढ्ने होइन कि हामीसँगै अगाडि कसरी बढ्ने भन्ने हो, यस्तो कुराहरू अनि आर्ट कल्चरहरूको कुराहरू सिकाउँदाखेरि उनीहरूले यस्तो पोजिटिभली लियो कि त्यो धेरै नै एउटा डिफ्रेन्ट एक्सपिरियन्स थियो. र उहाँहरूको जुन बच्चाहरूको पोजिटिभ फिडब्याकले गर्दाखेरि झन् एउटा उत्साह जाग्यो, अझ गर्नुपर्छ हामीले. र त्यो मात्रै नभएर हामीले चाहिँ यो स्टोरी टेलिङको हजुरले अघि इन्ट्रोडक्सनमा पनि भन्थ्यो, यो एउटा एकदम राम्रो म्यासेज हो. किनभने हाम्रो समाज अहिले किताबहरू हाम्रो त्यो नेपाली कथाहरूको किताबहरू जुन छ बच्चाहरूको लागि त्यो हाम्रो समाजलाई ढल्काएर बनाएको किताब हो. सो त्यसमा कतिवटा स्टोरीहरू चाहिँ एकदम इन्टरकनेक्टेड हुन्छ कि. सो त्यो स्टोरीलाई चाहिँ उनीहरूले आफ्नो रियल लाइफमा चाहिँ कसरी हुन्छ इम्प्लिमेन्ट गरोस् र आफै आफ्नै ढङ्गले चाहिँ लाइफ बुझोस् भनेर यो एउटा म्यासेजको लागि हामी गएको छौँ. अब यति मात्रै भनौँ, बोल्याबोलै हुन्छ यो यो कन्टेक्स्टमा है. तर बेसिकली मेन गोल चाहिँ सपना देखाउनु मन छ कि, त्यहाँ एउटा दुर्गमको बच्चाले पनि सपना देखोस् न, त्यो भनेकै नयाँ नेपालको एउटा परिवर्तनको आवाज. फेरि उनीहरूले सपना देखे भने त त्यो सपना पुरा गर्नको लागि लाग्छन् होइन, प्रयास गर्न थाल्छन् भनेर पनि हामी जोड्न सक्छौँ. एकदमै खुसी लाग्यो सौरभजी. यहाँहरू जस्तो यो दुर्गम ठाउँहरूमा जाँदाखेरि त दैनिकी फेरिन्छ नि त होइन, खानेकुराको शैली फेरिन्छ, बस्ने रहनसहनको स्थिति पनि फेरिन्छ. तर पनि त्यस्तो ठाउँहरूमा तपाईँहरू जान एकदमै इच्छुक हुनुहुन्छ. गाउँठाउँमा पाक्ने खाना परिकारहरूमा चाहिँ तपाईँलाई सबभन्दा बढी मनपर्ने चाहिँ के हो? मलाई चाहिँ अब भेजिटेबल्सहरू नै भन्छु, त्यहाँको लोकल सागहरू, त्यसको एउटा डिफ्रेन्ट टेस्ट हुन्छ. र त्यहाँ जाँदाखेरि चाहिँ हामी कुनै होटलमा बस्छौँ या कसैको चाहिँ घरमा बस्छौँ, उहाँहरूले यति माया गर्नुहुन्छ कि अब हामीलाई चाहिँ कहाँ कहाँबाट आए जस्तो गरेर यो पनि परिकार यो पनि परिकार, र लोकल घिउसँग त्यो भात खाँदाखेरि त्यसको
मजा नै अर्कै हुन्छ. अहिले पनि मुखमा पानी आइसक्यो. सो त्यसै भएर त्यो लोकल्ली अब हामी सिटीमा बसिरहेको मान्छेले त्यस्तो टाइपको अर्ग्यानिक जुन अहिले भनिरहन्छौँ नि हामी अर्ग्यानिक खान पाउँदाखेरि एउटा डिफ्रेन्ट भनौँ न आनन्द आउँछ. दुर्गम ठाउँहरूको अलिकति विपन्न परिवारहरूको समस्या फरक छ होइन. हामीले अघि पनि भन्यौँ कि तपाईँ प्रविधि मैत्री एउटा समाज निर्माणको लागि पनि केही गर्छु भन्ने सोचका साथ नेपाल आउनु भएको थियो. हामी काठमाडौँमा नै त्यो प्रविधि मैत्री समाज निर्माण गर्न कठिनाइ भइरहेको स्थितिमा छौँ नि त. त्यो गाउँठाउँमा प्रविधिले विस्तारित रूप लिन कति समय लाग्छ जस्तो लाग्छ? किनकि भविष्य त छ नि हामीसँग. तपाईँहरू जस्ता युवाहरूले प्रयास त गरिरहनु भएको छ. समय लाग्छ, हामी पेसेन्स भएर अघि बढ्नुपर्छ. कुनै पनि कुरा गाह्रो छैन. अहिले हामीले एउटा स्कुलमा हामी कसरी पार्टनर गरिरहेछौँ भनेदेखि उहाँहरूसँग इन्टरनेट एक्सेस बल्ल आयो. अब प्रिन्सिपल सरसँग बारम्बार कुरा भइरहेछ. त्यो स्कुलमा चाहिँ करिब सिन्धुपाल्चोकको स्कुलमा चाहिँ करिब 6-7 मात्रै टिचर हुनुहुन्छ र एकजना टिचरले नै 2-3 सब्जेक्ट पढाउने त्यस्तो छ. सो हामीले चाहिँ अहिले अनलाइन एजुकेसनको इ लर्निङ भनेर पनि हामीले स्टार्ट गऱ्यौँ. सो बच्चाहरूलाई चाहिँ हाम्रो एउटा मोड्युलबाट चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जुन गभर्मेन्टको बुक बाहेक पनि उहाँहरूले चाहिँ अलिकति प्र्याक्टिकल नलेजहरू प्राप्त गर्नुहुन्छ. र त्यही क्रममा हामीले चाहिँ त्यो अब उहाँहरूको जुन इन्टरनेट आयो त्यो इन्टरनेटलाई उहाँहरूले चाहिँ कसरी सदुपयोग गर्ने भनेर चाहिँ हामी त्यो क्रममा चाहिँ टिचरलाई ट्रेनिङ दिने. अब एउटा नेक्स्ट लेभलबाट उहाँहरूसँग इन्टरेक्ट गरिरहने होइन, भिडियो कन्फरेन्सिङ थ्रु चाहिँ स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्ने र त्यहाँ चाहिँ कम्प्युटरहरू पनि सबै भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको दायरामा बसेर चाहिँ त्यो लेभलमा चाहिँ काम गर्न सकिरहेछौँ अहिले. र हजुरले भने जस्तो अलिकति दुर्गम त्योभन्दा दुर्गममा जाँदाखेरि चाहिँ अब हामीले बिस्तारै चाहिँ एउटा सामान्य कम्प्युटर भनौँ न 4-5 कम्प्युटर र इन्टरनेटको चाहिँ व्यवस्था गरिदियो भने त्यो बच्चाहरूले पनि एउटा डिफ्रेन्ट लेभलको एजुकेसन प्राप्त गर्न सकिन्छ. र मैले अघि पनि हजुरलाई भने कि जबसम्म हाम्रो गाउँठाउँको मान्छेहरू शिक्षित हुँदैन यो देश कहिले विकास हुँदैन. सो हाम्रो प्रयास, हजुरको सोको नाम, सो प्रयास के हुन्छ भन्दै हजुरको यो गाउँमा गएर उनीहरूलाई शिक्षित गर्ने र भोलि चाहिँ नयाँ नेपाल निर्माण गर्दाखेरि त्यो बच्चाहरूको पनि योगदान हुनेछ. र अर्को एउटा मेन थिङ चाहिँ कस्तो हुन्छ भनेदेखि अब भनौँ न दुर्भाग्यवश हाम्रो चाहिँ अपर्च्युनिटी खोज्नलाई हाम्रो राजधानी नै आइपुग्नुपर्छ, आफ्नो गाउँठाउँमा हुँदैन. सो यहाँ आउँदाखेरि प्राइभेट स्कुलको बच्चाहरूले काँचै खाइदिन्छ गाउँको बच्चाहरूलाई. हो यो नहोस् भनेर हामीले चाहिँ एउटा डिफ्रेन्ट टाइपको एजुकेसन मा चाहिँ हामीले फाइट गरिरहेछौँ र फोकस गरिरहेछौँ र उनीहरूलाई चाहिँ कसरी हुन्छ सक्षम बनाउँछौँ. विशेष गरेर निजी स्कुल र सरकारी स्कुल, सामुदायिक विद्यालय र निजी विद्यालय बिचको जुन खाडल छ त्यसलाई पूर्णको लागि प्रयासरत हुनुहुन्छ. सौरभजीले अघि पनि भन्नुभयो होइन, सानोमा पढ्नै मन नलाग्ने तपाईँलाई, त्यही कारणले गर्दा धेरै स्कुलहरू पनि परिवर्तन गर्नु पऱ्यो. बुबा आमाले अब हुनसक्छ आर्थिक रूपमा हेर्ने हो भने छोराको त्यो हिसाबको एकदमै उन्नति भएको छैन होला. प्रयासरत छ छोरा, अन्तर्राष्ट्रिय एउटा अवार्ड पनि प्राप्त गरिसकेको छ, मानवीयताको काममा लागिरहेको छ, दिनरात नभनिकन परोपकारी काममा कता चाहिँ म के गर्न सक्छु भनेर लागिरहेको छ. त्यो छोरामा यसरी आएको परिवर्तन, कुनै बेलामा तपाईँले नपढ्दाखेरि मेरो छोरा बिग्रिन्छ, केही नराम्रो काममा लाग्ला भन्ने डर त्रासका बिचमा तपाईँलाई हुर्काउनु भएको बुबा आमा, अहिले सौरभ रिमाललाई देखेर चाहिँ केही त भन्नुहुन्छ होला नि? अब मेरो प्यारेन्ट्सहरू त्यति एक्सप्रेस त गर्नुहुन्न, मेरो ड्याड चाहिँ गर्दै गर्नुहुन्न, बाबा चाहिँ खासै केही भन्नुहुन्न, तर त्यो मैले फिल चाहिँ गर्न सक्छु होइन. मेरो अब मामु चाहिँ भनिरहेछ हुन्छ छोराले यो गर्यो भनेर चाहिँ प्राउड. अब हजुरको पहिलाको साइड अफ लाइफमा जाने हो भने म यहाँसम्म पुग्छु भनेर कसैले पनि सोचेको थिएन होला. र जर्नी त अब बल्ल स्टार्ट भएको छ, धेरै टाढा पुग्नु छ र धेरै चेन्जेस ल्याउनु छ भन्नेमा म विश्वास गर्छु. र मैले भने त्यो बेलामा रुचि किन भएन भनेदेखि आफूलाई जे पढ्न मन लागेको कुरा त्यो कहिले एउटा प्राइभेट सेक्टरको स्कुलले कहिले पनि सोचेन कि हामी चाहिँ ब्याग बोकेर किताब हालेर जान्छौँ, तर त्यो किताब किन बोकिरहेछौँ होइन, यही किताबकै कुरा हो हामीलाई पढ्न मन लाग्यो भनेर हामी भन्यौँ भने त अब टिचर लटी हान्थ्यो होइन, क्लासबाट बाहिर निकाल्थ्यो. सो पछि चाहिँ हजुरको अब आफ्नै विषयमा चाहिँ पढ्न पाइयो, सो त्यसमा रुचि पनि भयो. सो त्यही हिसाबले एउटा गरी भनौँ न पढाइमा पनि इन्ट्रेस्टिङ लाग्यो. र म चाहिँ एउटा के भन्न चाहन्छु भनेदेखि हाम्रो यो अब शिक्षक सरहरूलाई र हाम्रो चाहिँ
विभागीय प्रमुख यो शिक्षा रिलेटेड उहाँहरूलाई चाहिँ नेपालको एजुकेसनमा चाहिँ अलिकति हामीले प्र्याक्टिकल ढङ्गको प्र्याक्टिकल ढाँचाको कुराहरू ल्याउनुपर्छ बिकज अब गाउँमा चाहिँ हामीले पहिलाको सेन्चुरीको पढाइरहेछौँ कोर्सेसहरू अनि सहरमा चाहिँ भोलि 20 वर्षपछि के हुँदैछ त्यो पढाइरहेछौँ सो धेरै नै ग्याप भयो कि यसलाई चाहिँ किनभने गाउँको बच्चा र सहरको बच्चा कुरा गर्दा पनि आफ्नो बोली पनि बुझ्दैन सो यसले गर्दाखेरि एउटा ल्याक अफ कम्युनिकेसन धेरै हुन्छ र अपर्च्युनिटी पनि एउटा धेरै ग्याप आउँछ सो एउटा रिक्वेस्ट चाहिँ के छ हजुरको प्रोग्रामको मार्फतबाट भनेदेखि एउटा बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कन्भर्सेसन पनि गर्नु कि एक्चुअल्ली के पढ्न चाहन्छौ भनेर कि त्यसले एउटा धेरै परिवर्तन ल्याउँछ र उनीहरूले पनि एउटा मन लाएर आफ्नो आफ्नो साइड अफ इन्ट्रेस्ट देखाउँदाखेरि टिचरहरूलाई पनि त्यही हिसाबले बच्चाहरूलाई क्याच गर्न जाँदाखेरि उनीहरूले फास्ट बुझ्छ र इन्ट्रेस्टिङ लाग्छ कि उनीहरूलाई जीवनको 3 दशकभन्दा बढी अवधि त गइसक्यो 34 वर्षको उमेर हुनुभयो होइन खासमा एकपछि अर्को तह हामी बढ्दै जान्छौँ नि उमेरसँगै कति कुरा सिक्दै जान्छौँ नि तपाईँलाई त्यो किताबपट्टि किताबबाट दूरी जुन त्यो टाढा हुन मन लाग्ने त्यो समयदेखि अहिलेसम्म आउँदाखेरि किताबलाई बुझ्नुभयो पढाइलाई बुझ्नुभयो कामलाई बुझ्नुभयो देशलाई बुझ्नुभयो त्यो मात्र होइन कि गरिबीलाई बुझ्नुभयो होइन अभावलाई बुझ्नु भइसक्यो नि त जीवनलाई त्यो जीवनमा मानिसले समयक्रमसँगै बुझ्दै जाने रहेछ कि आफूले बुझ्नको लागि चाहिँ त्यो प्रयास गर्दै गयो भने चाहिँ अलिकति फरक पनि आउँदै जाने रहेछ होइन अब हजुरको आफ्नो आफूमा पहिला त हजुरको पेसेन्स हुनुपर्छ एउटा मैले केही कुरा स्टार्ट गर्दाखेरि म चाहिँ कसरी सोध्छु भनेदेखि म कुन डाइरेक्सनमा जान्छु र कहाँसम्म पुग्छु भनेर म पहिले आफ्नो माइन्डमा मेकअप गरिसकेका हुन्छु जस्तै अब भनौँ न पहिलाको र अहिलेको हेर्दाखेरि आफूले सिक्दै म धेरै कुरा अनुभव गर्दै आफूले भोग्दै र यसलाई नै आफ्नो जीवनमा कार्यान्वयन गरेर नराम्रो कुरालाई फालेर राम्रो कुरालाई लिएर अगाडि बढिरहेको छु र आफूमा भएको राम्रो क्वालिटी म बाँड्न चाहन्छु कि म अरूलाई सिकाउन चाहन्छु त्यसै भएर त आज चाहिँ देश घुमिरहेछु दुनियाँ ठाउँ गइरहेछु जुन ठाउँ मैले जीवनमा सोचा पनि थिइनँ होला त्यहाँ जान्छु भनेर सो त्यस्तो ठाउँमा गएर एउटा त्यहाँको बालबालिका त्यहाँको स्थानीयको मान्छेहरूको जनजीवन कस्तो कठिन छ के स्थिति भइरहेछ भनेर त्यो बुझ्ने एउटा मौका पनि पाइरहेको छु र यसमा हजुरले भने जस्तो धेरै धेरै सिकाइ छ यहाँसम्म पुग्नुमा र हामी त मान्छे कस्तो भइसक्यो भनेदेखि आजको युगको मान्छे चाहिँ सेल्फ सेन्टर्ड भइसक्यो कि म मेरो परिवार अझ कतिपयले मेरो परिवार भनेर पनि सोच्दैन होइन पहिला त म अनि मेरो परिवार अनि घरको फोहोर झ्यालबाट अर्को पर्खालमा होइन सो यो भनेको पनि भनौँ न यस्तो मेसेज भइरहेछ यसले के देखाउँछ भनेदेखि हामी एउटा भनौँ न एउटा इन्डोर उसमा चाहिँ हामी मात्रै सेफ हौँ हामी मात्रै ठिक हौँ भनेर इन्भाइरोमेन्ट जेसुकै होस् अरूलाई एफेक्ट होस् नहोस् त्यसमा म्याटरै छैन कि सो हामी एकदम सेल्फिस हुँदै गइरहेछौँ र हजुरले पनि विगतको भनौँ न 10 वर्ष अगाडि नेपालीको मन अझ कलिलो थियो कि हामी धेरै इमोसनल मान्छे भावुक र कतै केही देख्यो कि हेल्प गर्न मन लाग्ने किसिमको स्वभाव भएको हामी अनि अहिले चाहिँ त्यो ड्रास्टिकल्ली चेन्ज भएको छ कि हामी त्यस्तो छैनौँ जस्तो लाग्छ कि हामी आफूलाई नै एकचोटि क्वेसन गर्नुपर्छ कि आर वी द सेम भनेर किनभने हामी धेरै चेन्ज भइसकेका छौँ सो यो कल्चर जुन हामीलाई विश्वमा चिनाउन चाहन्छ नेपाल भनेको एउटा माया गर्ने देश हो एउटा रिच कल्चर भएको देश हो सो हामीले हाम्रो यो हकलाई चाहिँ परिवर्तन गर्नुहुन्न जस्तो लाग्छ र आज पनि भनौँ न मैले धेरै ठाउँहरूमा देख्छौँ गाउँहरूमा सहरहरूमा मान्छेहरूले चाहिँ आफ्नो चाहिँ नराम्ररी ट्रिट गरिरहेको हुन्छ आफूभन्दा गरिब मान्छेहरूलाई या जनावरलाई पानी फालिदिएर हुन्छ ढुङ्गा फालिरहेको हुन्छ होइन यो चाहिँ गर्नु गलत हो कि किनभने आफू मात्रै राम्रो भएर केही काम हुँदैन कि आलोचना गर्नेहरूले त अब समाजसेवा गरिरहेका यहाँहरू जस्ता व्यक्तिहरूलाई पनि के भन्छन् भने कुनै ठाउँमा अप्ठ्यारो छ कुनै ठाउँमा अभाव छ भने त्यो ठाउँमा गएर एकचोटि गरेको सहयोगले के नै हुन्छ र त्यो खास आवश्यकै छैन बेकारमा उनीहरूको बानी बिग्रिन्छ भोलि गएर फेरि त्यही अभावमा उनीहरूलाई बाँच्नु छ भने त्यो केही क्षणको प्रभाव किन देखाउने होइन डेफिनेटली त्यो पनि कुन हदले राइट हो त्यसमा चाहिँ हजुरको के हुन्छ भनेदेखि निडी र ग्रिडी भन्ने हुन्छ क्या सो एक्चुअल निडीलाई चाहिँ त्यो पनि भ्यालु हुन्छ कि
हजुरले चाहिँ कसैलाई गएर केही कोही मान्छे चाहिँ हजुरको साथी चाहिँ प्रब्लममा छ होइन हजुर चाहिँ जानुहुन्छ ल है आइएम हियर डोन्ट वरी अब हजुरले केही दिएको त होइन नि त उसलाई होइन आइएम हियर टेक माई हाउस भने होइन गाडी भने होइन सो एउटा सान्त्वना दिँदा पनि त्यो साथीलाई अलिकति डिफ्रेन्ट मेरो साथी आएर यति भए पनि भन्यो हो द्याट गिभ्स अ पोजिटिभ मेसेज के हामीले चाहिँ हजुरको आइडेन्टिफाई गर्छौँ निडी हो कि ग्रिडी हो निडीलाई एउटा सानो सिन्का दिँदा पनि भ्यालु हुन्छ कि त्यो सिन्कामा कसरी युटिलाइज गरौँ भनेर सो क्रिटिसाइज गर्ने भने नि क्रिटिसाइज गर्ने त मान्छे यति टाइम छ क्रिटिसाइज गर्नलाई त समय छ तर त्यो बावजुद पनि हामीलाई कहाँ चाहिँ अभाव छ भन्ने कुरा जानकारी भएर तर हामीले चाहिँ के गर्छौँ भनेदेखि यसमा हजुरको एकचोटि दिन्छौँ अनि त्यसपछि उहाँहरूको चाहिँ भनौँ न के भइरहेछ उहाँहरूको लाइफमा चाहिँ जस्तै हामीले भरियादायहरूलाई चाहिँ लकडाउनभरि सहयोग गरेका थियौँ सो उहाँहरूको चाहिँ जनजीवनमा चाहिँ भनौँ न खानाको अभाव थियो उहाँहरूलाई एकदमै कठिन भइरहेको थियो अहिले पनि उहाँहरूसँग म टचमा छु उहाँहरूलाई के छ समस्या भन्दाखेरि केही छैन सर यति भइरहेछ हामी भएपछि भन्छौँ सो मान्छेले पनि एउटा गर्दै गएपछि बुझ्ने रहेछ कि म चाहिँ उहाँहरूले गरिरहनु भएको छ हामी चाहिँ जे पनि गर्नुहुन्न अनि उहाँहरूले नै भन्नुहुन्छ कि सर जहाँ चाहिँ अभाव छ त्यहाँ चाहिँ सेवा गर्नु हामी हाम्रो समूहलाई धेरै ठिक छ होइन हो त्यो पनि खुसी लाग्छ कि उहाँहरू जस्तो एउटा चाहिँ डेली आर्जन गरेर 200 रुपियाँ चाहिँ श्रम गरेर कमाउने मान्छेहरूले पनि त्यो एउटा शब्द बोल्दाखेरि है साँच्चीकै यस्तो मान्छेहरू पनि हुँदो रहेछ पैसाले सेवा गर्ने होइन कि म्याम सोचाइले सेवा गर्ने हो कि सो हामी जस्तो लाइक माइन्डेड मान्छे त त्यो भरियादाई पनि हुँदो रहेछ तर उहाँले एउटा स्पेस पाउनु भएको छैन नि त तर त्यो दुई शब्दले पनि हामीले त्यही सामान अरू ठाउँ गएर दिन पायौँ त्यो नै उहाँको सहयोग भयो क्या यहाँले भने जस्तै समाजमा दिनानुदिन दुःख गर्नुपर्ने बिहान खायो भने बेलुका के खाने भनेर त्यो तनावमा बस्नुपर्ने होइन कतिपय अवस्थामा कुनै आपतकालीन स्थिति आइदियो प्राकृतिक प्रकोप भयो भने धेरै दिनसम्म भोको बस्नुपर्ने पेटहरू नेपालमा धेरै छ होइन हामी समतामूलक समाज निर्माणको कुरा गर्छौँ नि त सबै बराबर भनेर तर धनी हुने खाने माथि जाने जोसँग छैन अभावको दुनियाँमा बाँचिरहेकाहरू झन् तल जाने जुन एउटा छ नि यो ग्याप नै भनौँ यसलाई पनि एक प्रकारको यो ग्याप यो समाज यो देश अनि यो विश्वमा किन भइरहेको छ यसलाई हामीले निमिट्यान पार्नको लागि त राज्य स्तरसँग मिलेर गर्न सक्ने त धेरै कामहरू होला नि आई डोन्ट थिङ्क राज्यले चाहिँ केही कोअर्डिनेसन गर्नुहुन्छ यस्तो कुरामा किनभने उहाँहरू आफ्नै कार्यक्षेत्रमा चाहिँ काम गरिरहनु भएको छैन किनभने गाउँ जाँदाखेरि धेरै समस्याहरू भेट्छौँ क्या हामी अब सबैजना चाहिँ कुनै न कुनै पोलिटिकल पार्टीसँग पनि आबद्ध हुनुहुँदो रहेछ त्यहाँ अनि यसले यो गरेन यहाँ चाहिँ यस्तो आउनु पर्थ्यो यो भइरहेको छैन अब मैले चाहिँ उहाँहरूलाई के भनिदिन्छु एउटा मेसेज भनेदेखि म राजनीतिक मान्छेको कम्प्लेन सुन्न आएको होइन होइन हामीले के गर्न सकिन्छ त्यसमा त्यो गर्न आएको हो त्यसमा तपाईँहरूले चाहिँ भन्नु भनेर र हजुरले भने जस्तो एउटा हाम्रो जुन यो कास्टको कुरामा धेरै गाउँमा चाहिँ यो समुदायको हो यो दलितको हो यो चाहिँ यो कास्टको हो उनीहरूलाई यस्तो गर्नुहुन्न भनेर तर मेरो एउटा पर्सनल एक्सपिरियन्सबाट चाहिँ के लाग्छ भनेदेखि पहिला र अहिलेमा चाहिँ अलिकति धेरै नै सुधार छ किनभने पहिला चाहिँ हामी भनौँ न दलित समुदायको भनेर चाहिँ टाढै 6 फिट अहिले कोभिडमा बसेको जस्तै 6 फिटको दुरीमा बस्थ्यो भने अहिले हामी अँगालो मारेर हात समाएर चाहिँ हिँड्छौँ कि त्यो नै एउटा परिवर्तन हो र हामीले जुन समुदायमा गाउँ गाउँमा जाने हो हामी सबै त्यस्तै कास्टको डिप्राइभ्ड कास्टको कम्युनिटीको मान्छेहरूलाई चाहिँ हामी सहयोग गर्छौँ कि किनभने हामीलाई चाहिँ सबैजना एउटा समान हो सबै हामी एक हौँ भनेर चाहिँ त्यो फिल हुन्छ र त्यो सोचाइ चाहिँ हामीले जाँदाखेरि पनि के हामीसँग जो हिँड्नुहुन्छ समुदायमा चाहिँ अब उहाँहरू मिलेर बस्दाखेरि मलाई त्यस्तो लाग्दैन कि यो समुदायको त्यो चाहिँ आई थिङ्क गाउँ र सिटीको चाहिँ त्यो मान्छेहरूले गर्दा मात्रै भेदभाव जस्तो लाग्छ उहाँहरू त एउटा युनिटीमा बसिरहनुहुन्छ सो त्यो देख्दा नै आफूलाई पनि होइन रहेछ यस्तो जे सुनिन्थ्यो त्यो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ लाग्छ आखिर मानिसहरू सबै बराबर नै हुन् एक्ज्याक्टली हजुर कार्यक्रम प्रयासको हामी लगभग अन्त्यतिर पनि आइपुगेका छौँ तपाईँको जीवनका प्रयासहरूमा सधैँ तपाईँलाई साथ दिने हौसला दिने प्रेरणा दिइरहनु भएको यहाँको जीवनसङ्गिनीलाई केही भन्न चाहनुहुन्छ आज अब उसले त मलाई यो ठाउँसम्म पुग्नलाई धेरै सपोर्ट गरिरहेछ र जहिले भनौँ न कोभिड टाइममा पनि जब हामी यो रिलेसनसिपमा थियौँ उसले चाहिँ
म यस्तरी निस्किरहेको छु भन्दा पनि अब सपोर्टकै रूपमा गरेको छ र आज पनि यही कामले गर्दाखेरि अब सी इज रियली प्राउड अफ मी अनि अझ पनि अब आफ्नो प्रयास जारी नै छ र फ्यामिली र नेपाली जनता र भनौँ न हाम्रो समुदायलाई चाहिँ एउटा एक्जाम्पलको काम गरेर देखाउने लक्ष्य लिएर हिँडेको छु सो बिस्तारै त्यसको रिजल्ट पनि देखिन्छ होला अब त्यही प्रयासमै छु भनौँ न जुन बेलामा तपाईँ कोभिडको एकदमै बढी उच्च स्तरमा भइरहेको समयमा बाहिर निस्किँदाखेरि तपाईँ आफै पनि सङ्क्रमित हुनुभयो नि होइन त्यो बेलामा कतिको गाह्रो भएको थियो होइन त्यो बेलामा मलाई पर्सनली त अलि धेरै नै गाह्रो भएको थियो तर त्यो बेलामा पनि म आइसोलेसनमा हुँदा पनि मैले मान्छेहरूलाई अक्सिजन अनि राहतहरूको सामग्री सो सबै कार्यमा चाहिँ जुटेर चाहिँ त्यहाँ फोनको ऊ कोअर्डिनेसनले नै मैले त्यो पनि मिलाइदिइरहेको थिएँ र यसलाई चाहिँ हामीले ख्यालठट्टा लिनुहुन्न भन्ने कुरा चाहिँ आफू 17 दिन बेडमा ढलेपछि चाहिँ रियलाइज भयो र भनौँ न अहिले पनि हामी कति आफूले चाहिँ अनोइङली नोइङली अलिकति भनौँ न प्रोटोकल फलो नगरिकन हिँडिरहेको हुन्छ सो त्यो पनि गर्दा राम्रो हुन्छ किनभने कुन बेला यो भाइरसले लुज छ एक्टिभ छ त्यो हामीसँग त्यो विशेषता छैन कि भन्ने जब भोगिन्छ त्यो बेलामा थाहा हुँदो रहेछ सो त्यसै भएर आग्रह गर्दछु होइन हजुरको कार्यक्रमबाट कि मास्कहरू र आफ्नो चाहिँ दूरीहरू चाहिँ कायम गरेर चाहिँ हिँडिदिनु किनभने समुदाय बचाउनलाई पहिला आफू बच्नु पऱ्यो एकदमै कतिपय युवाहरू हुनुहुन्छ होला जो चाहिँ कुनै न कुनै काममा हुनुहुन्छ होला यद्यपि उहाँ पनि तपाईँहरू जस्तरी समाजसेवा पनि गर्न चाहनुहुन्छ होला उहाँहरूले कसरी अगाडि बढ्नुपर्छ कस्ता क्षेत्रहरूमा चाहिँ आफूले गर्न चाहेको त्यो सहयोग पुर्याउन सक्नुहुन्छ र कसरी लाग्न सकिन्छ थोरै त्यो एउटा मेसेज पनि छोड्नुहोस् न अन्तिम सो मलाई चाहिँ पर्सनली के लाग्छ भनेदेखि उहाँहरूले चाहिँ एउटा सहयोग हेल्प फिल्डमा आएर भन्दा पनि आफूले चाहेर घरबाट पनि गर्न सक्नुहुन्छ र अहिले हामीलाई चाहिँ यस्तै युवाहरूको चाहिँ साथ सहयोग चाहिएको छ सो हजुरहरू जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो सानो एउटा टाइम केही डेडिकेसनमा अब हजुरहरूलाई चाहिँ कोही बच्चालाई चाहिँ पढाउन चाहनुहुन्छ तर कहीँ फिल्डमा नगइकन घरमै बसेर त्यो पनि हामी चाहिँ व्यवस्था गरिदिन्छौँ हजुरहरूको एउटा कम्प्युटर स्क्रिनको माध्यमबाट अर्को स्कुलसँग कनेक्ट गराएर सो गर्नै चाहने हो भने धेरै कुराहरू छ सो हजुरहरू चाहिँ हामीलाई चाहिँ हाम्रो कार्यप्रति चाहिँ साथ दिन आउनु हामीसँग चाहिँ एउटा टिम अप गरौँ र यसलाई चाहिँ एउटा डिफ्रेन्ट मुकाममा लिएर जाउँ हजुर यो समय संवाद अनि तपाईँका समग्र प्रयासको लागि फेरि पनि धन्यवाद थ्याङ्क यू सो मच हजुर समाज सेवा आत्मचाहना हो र आत्मसन्तुष्टिका लागि गर्ने सौरभ रिमालहरू जस्ता परोपकारी मनलाई प्रोत्साहन गर्ने गरौँ अझ सकिन्छ भने आफ्नो बचतबाट विपन्न र सीमान्तकृत समुदायका लागि केही गरौँ भन्दै कार्यक्रमलाई आज हामी टुङ्ग्याउन चाहन्छौँ तपाईँहरू पनि एपी1 टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार AP1 presentation.